यता नेपाल क्रिकेट एसोसिएसन क्यालले नेपाली खेलाडीहरूलाई माला माल बनाउन गइरहेको छ, किनभने भोलि हुन गइरहेको नेपाल प्रिमियर लिगको अक्सनमा नेपाली खेलाडीहरूलाई किन्न जसरी पनि एउटा टोलीले 90 लाख रुपियाँ खर्च गर्नै पर्ने भन्ने नियम क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले ल्याउने भएका छन्। यस्तो नियम ल्याउँदा नेपाली खेलाडीहरूले एकदमै ठुलो अमाउन्ट पाउनेमा दुईमत छैन। यसरी क्यानले एकातर्फ नेपाल प्रिमियर लिगमा नेपाली खेलाडीहरूलाई पैसा लुटाइरहेको छ भने अर्कोतर्फ नेपाली खेलाडीहरूले शर्मनाक प्रदर्शन गर्दै क्यानाडामा आफ्नो नाक काटिरहेको छ। क्यानाडाको राष्ट्रिय टोलीसँग ग्लोबल लिग दुईमा ओडीआई खेलमा एकदमै नराम्रो तरिकाले हार बेहोर्यो, तर पनि नेपाल क्रिकेटको खेलाडीहरूले प्रदर्शन गरेको खराब ब्याटिङको कारणले नेपाली टोलीले एकदमै शर्मनाक हार बेहोर्यो। तर पनि नेपाली टोलीको चेत खुलेन, ग्लोबल लिग दुईको हारको बदला क्यानाडा ए टोलीसँग लिने भन्ने सोचेर नेपाली टोलीले पुनः ओडीआई सिरिज खेल्यो। क्यानाडाको ए टोलीसँग नेपाली टोलीले एकदमै शर्मनाक हार बेहोरेको छ। नेपाली खेलाडीहरूको उही ब्याटिङको दुर्दशाले गर्दा नेपाली टोली आलोचित बन्न पुगेको छ। यता क्यानले नेपाली खेलाडीहरूको शिर माथिबाट धन वर्षा गराउन गइरहेको छ भने उता नेपाली खेलाडीहरूले ब्याटिङ गर्ने कला नै बिर्सिसकेका छन्।